मालिकको घरसम्म पुग्नुभन्दा अगाडि रोकियो छेकियो, मालिकहरूको गोदाममा मालिक भनिएका देखिएका, शान्तिराम मालिक, ठुला मालिक त गोउन हेर्नै बाँकी छ, तर सयौँ किलो सुन आउनु भनेको साना साना मालिकबाट यो सम्भवै छैन, ठुला मालिकहरूबाट यो सम्भव छ। सम्भवतः वर्षौँदेखि देश चलाइरहेका मालिकहरूको पनि यसमा सहभागिता हुनै पर्छ, नत्र सय सय किलो सुन आउँदैन। त्यो एयरपोर्टको त्यो भन्सारको स्क्यानरबाट एउटा सिओ कसैले लान सक्दैन, एउटा सिओ लैजाँदा पनि त्यो बच्छ, आवाज बच्छ। हामी संसदमा पनि जान्छौँ, संसदमा हाम्रो सम्पूर्ण बडीमा एउटा मेटल छ भने त्यो मेटल डिटेक्टरले आवाज निकाल्छ, बमै ल यसरी आवाज निकाल्छ। सय सय किलो सुन एकपटक होइन पटक पटक कसरी निस्कियो होला, अनि कि त्यो दुई चारजना भरियाहरूले ल्याउन सम्भव भयो होला, बिच बाटोमा रोकिएको ट्याक्सी कहाँ जाँदै थियो, कसो घरमा लगाएर हजुर मैले बुझाएँ भनेर भरपाईमा हस्ताक्षर गराउँदै थियो, त्यति धैर्य त सरकारले राख्नु पर्ने थियो होला नि। यसोमा समा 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 भनेर बिच बाटोमा समाएको देखियो, मालिक जोगाउने तरिका देखियो, तर राजसभा संसदमा छ, राजसभा सडकमा छ, राजसभा घर घरमा छ, राजसभा नेपाली जनताको मन मनमा छ। अहिले जोगाउनुहोस् चौरासीमा कसले जोगाउनु रहेछ हामी पनि हेरौँला, चौरासीसम्म कसले जोगाउँदो रहेछ, कसको मालिक जोगिने रहेछ हामी पनि हेरौँला, हामी हेर्ने रहेका छौँ। तर सरकारले सुशासनको मुद्दामा केही गरौँला चाहिँ गर्न खोजेको छ, हामी विरोधका लागि विरोध अनि आफूले जे गरे पनि समर्थन, त्यस्तो किसिमको राजनीति गर्न चाहँदैनौँ। यो सरकारले राम्रो काम गरेछ भने दिल खोलेर छाती पिटेर समर्थन गरेर हामीलाई केही पनि आपत्ति छैन, ठिकै छ। जसले गरे पनि यो देशमा भ्रष्टाचार निर्मूल पार्नुपर्ने हो, जसले पारे पनि फरक पर्दैन, सजिलै हुन्छ हामीलाई। सुशासनको मुद्दा 84 सालसम्म यो सरकारले सकिदिएछ भने हामी विकासको मुद्दा लिएर जान सकौँला, कुनै गाह्रो कुरा भएर। तर मलाई लाग्छ केही हाँगा बिगाहरू काटेर सरकार बस्नेछ, ज्वरोसम्म त यो पुग्नै सक्दैन, न भुटानीमा ज्वरोसम्म पुग्यो, न बालुवाटार ललिता निवास जग्गामा जरासम्म पुगेको छ, न सुनकाण्डको ज्वरोमा पुग्ला, थाहा छैन कहाँ गएर यो अड्किने हो। अब धेरै पर गयो भने सत्ता नै हल्लिन्छ भन्ने डरले हो कि क्या हो, फाइल खुल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गर्ने काम सरकारले गरेको छ। केही समय हामी पर्खर हेरेको रणनीतिमा छौँ, पर्खिरहेका छौँ, हेरिरहेका छौँ, हेरौँ। यदि सरकारले राम्रो काम गरेछ भने हामीलाई सरकारको आलोचना गर्नु कुनै त्यस्तो जरुरत पनि छैन, हामीले सरकारलाई खेद्छौँ नै भनेर कसम खाएका पनि हुन्छौँ। मात्र हामीले यति हेर्ने हो कि सुशासनको मुद्दामा सरकार कतिको सजग रहन्छ। र मलाई यति चाहिँ भन्ने अनुमति दिनुहोला कि संसदमा र यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, र आज भ्रष्टाचारको मुद्दा यति धेरै उठेको छ, कम्ती कम थोरै भए पनि केही काम त भएको छ, एउटा पहरेदार त छ। मैले चुनावको बेलामा भनेको थिएँ केही गर्न नसके पनि यो देशको ढुकुटीको पहरेदार भएर बस्छु है साथी हो भनेर मैले यो पनि भनेको थिएँ, त्यो कुरामा हामी अझै पनि अडिग छौँ, कटिबद्ध छौँ। सङ्घीय सांसद स्थानीय जनप्रतिनिधि पनि होइन, प्रदेशको सांसद पनि होइन, हाम्रो त न केन्द्रमा सरकार छ, न प्रदेशमा सरकार छ, न स्थानीय सरकारमा हाम्रो कोही छ। उसले पऱ्यो भने कयौँ स्थानीय सरकारका प्रतिनिधिहरूसँग त जति चाहे पनि भेटघाट हुन पनि गाह्रो छ, कुरा हुन पनि गाह्रो छ कतिपय ठाउँमा, किनकि राष्ट्रमा आयो भनेपछि यिनीहरूलाई सहयोग नगर है भन्ने देशैभरिको कुरा गरेको है, मैले यो चेतनको भए होइन, फेरि गलत हेडलाइन आउला डर हुन्छ। देशैभरि आजकल कयौँ स्थानीय निकायका साथीहरू त्यसैभरि के भन्छन् भने ए भोट हाल्ने बेलामा घन्टीलाई भोट हाल्ने, अहिले विकास चाहिँ हामी कहाँ आउने भन्नुहुन्छ अरे, ठिकै छ हामी सहेर बस्छौँ। सरकार स्थानीय सरकारमा पनि र केन्द्रमा पनि राष्ट्रमा नै सर्वोपरि सबैतिर घन्टी बजाउँदै आउने दिन कति टाढा छ र 4 वर्ष पनि ठुलो कुरो होइन, हामी पुग्न सकिहाल्छौँ। यसबिचमा मुद्दा मामिलाका कयौँ झन्झटहरू आइलागे, त्यसलाई पनि सामना गर्नै पर्यो, अनेकन प्रहारहरूलाई सामना गर्नै पर्यो, विभिन्न ठाउँमा सङ्गठन विस्तार सङ्गठन निर्माणका सिलसिलामा जिल्ला जिल्लाको भ्रमणमा पनि गएको यहाँहरूले देख्नुभएकै छ। कुनै दिन चयनले आरामले बस्न पाएको पनि छैन, चाहेको पनि छैन, दिन रात एक बनाएर दौड्ने हो, ठाउँ ठाउँमा राजसभालाई पुर्याउने हो, र नेपालमा देशका जनताले अब चाहिँ यो देशमा केही हुन्छ कि भन्ने जुन आशा जगाएका छन् त्यसलाई बुलन्द पार्ने हो, त्यसलाई कहीँ कतै निराश हुन नदिने गरी काम दौड्ने नै हो। तर अहिले केही दिनपछि यो 100 दिन प्राप्त हुँदैछ। मैले बताएको थिएँ पार्टीको सभापतिका रूपमा मेरो भूमिकाहरू धेरै छन्, एउटा सामान्य सांसद र पार्टीकै जिम्मेवारी लिएको एउटा नेतृत्वकर्ताको रूपमा मेरो काम र जिम्मेवारी अलिक बढी नै छ, त्यस कारणले यहाँ भएका साथीहरूले अलिकति बढी सक्रियता देखाउनु होला, मलाई सराउनु होला, मलाई मद्दत गर्नु होला भनेर मैले भनेको थिएँ। त्यसका बावजुद पनि
मैले चुनावमा बाचा गरे जस्तै मैले आफ्नो निर्वाचन क्षेत्रलाई नमुना निर्वाचन क्षेत्र बनाउने र त्यही नमुना निर्वाचन क्षेत्र अन्तर्गत अन्य सांसदहरूका निर्वाचन क्षेत्रलाई पनि क्रमशः नमुना निर्वाचन क्षेत्र बनाउने र सिङ्गो देशलाई नै त्यसै ढङ्गले लिएर जाने परिकल्पना गरे अनुरूप आउने 17 गते एउटा विशेष कार्यक्रम गर्न खोजिरहेको छु। मैले चुनावमा बोलेका कुरा मैले लेखेर बोलेर गरेका बाचाहरूलाई के गरिरहेको छु कहाँ पुगेको छ यी कुराहरूबारे तपाईँलाई बताउनु छ। हुन त 100 दिन एउटा सङ्घीय सांसदका लागि पर्याप्त समय नै होइन, सङ्घीय सांसद स्थानीय जनप्रतिनिधि पनि होइन, प्रदेशको सांसद पनि होइन। हाम्रो त न केन्द्रमा सरकार छ न प्रदेशमा सरकार छ न स्थानीय सरकारमा हाम्रो कोही छ। उसै पऱ्यो भने कयौँ स्थानीय सरकारका प्रतिनिधिहरूसँग त जति चाहे पनि भेटघाट हुन पनि गाह्रो छ, कुरा हुन पनि गाह्रो छ कतिपय ठाउँमा, किनकि राष्ट्रपा आयो भनेपछि यिनीहरूलाई सहयोग नगर है भन्ने देशैभरिको कुरा गरेको है मैले यो चेतन दोहोऱ्याए होइन, फेरि गलत हेडलाइन आउला डर हुन्छ। देशैभरि आजकल कयौँ स्थानीय निकायका साथीहरू त्यसैभरि के भन्छन् भने ए भोट हाल्ने बेलामा घन्टीलाई भोट हाल्ने अहिले विकास चाहिँ हामी कहाँ आउने भन्नुहुन्छ अरे। ठिकै छ, हामी सहेर बस्छौँ सरकार स्थानीय सरकारमा पनि र केन्द्रमा पनि राष्ट्रपा नै सर्वोपरि सबैतिर घन्टी बजाउँदै आउने दिन कति टाढा छ र 4 वर्ष कुनै ठुलो कुरो होइन, हामी बुझ्न सकिहाल्छौँ। अहिले तपाईँले लगाउनु भएका वचनलाई हामी मनमा साँचेर राखौँ र केही उदाहरणले काम गरौँला भनेर केही कामहरू यहाँहरू समक्ष म चाँडै नै सार्वजनिक गर्छु र यस बिचमा जे जति काम गरियो यो यहाँहरू समक्ष थाहा छ, समय छ मैले त्यसको प्रचार गर्नु पनि छैन र यहाँहरू समक्ष लुकाएर लुक्ने कुरा पनि होइन। मात्र यति भन्न चाहन्छु कि सङ्गठनका रूपमा हामी बलियो हुन जरुरी छ। सङ्गठनको रूपमा बलियो हुनु भनेको धेरै सङ्ख्या सदस्य सङ्ख्या हुनु मात्र पनि होइन, यही चितवनमा हाम्रो दलभन्दा कैयौँ गुणा धेरै सदस्य सङ्ख्या भएका दलहरू पनि थिए, तर यो देशकै सबैभन्दा धेरै मतान्तर र यो देशकै सबैभन्दा धेरै मत ल्याएर तपाईँले मलाई विजयी गराउनु भएको हो नि त। यदि सही मार्गमा हिँड्न सकियो, सही उम्मेदवारहरूको चयन गर्न सकियो भने आम नेपाली जनताले चाहे राष्ट्रपाको सदस्यता लिएका हुन् या नलिएका हुन् असल मान्छे चुन्छन्, असल मान्छेलाई एकपटक मौका दिन्छन्। त्यसैले अब स्थानीय निर्वाचनदेखि आउने कुनै पनि निर्वाचनका लागि हामीले तयार गर्ने भनेको असल मान्छेको नेतृत्व हो। मैले आज 2 वटा कार्यक्रममा भनेको र म विगत 1 महिनादेखि बारम्बार यो जतिचोटि सुन्दा पनि फरक पर्दैन भन्नुहुन्छ भने म एउटा कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। मैले गत हप्ता पनि आएर भनेको थिएँ कि आज देखिएका साथीहरू रासोपामा असल मान्छे ल्याउनका लागि सहयोग गरिरहेका साथी हुन्, आज विभिन्न पदमा बसेका विभिन्न समितिका पदाधिकारी भएका साथीहरू असल मान्छेका लागि त्यो पद सुरक्षित राखेर बसेका मान्छेहरू हुन्, असल मान्छेका लागि त्यो पद सुरक्षित बसेर राखेका साथीहरू हुन्। अहिले देखिएका कोही पनि मान्छे अहिले नै रासोपाका तर्फबाट कुनै पनि तहका उम्मेदवार होइनन् जो जसले उम्मेदवार त मै हुँ भनिरहनु भएको छ त्यो गलत हो, किनकि रासोपाले उम्मेदवार छान्नका लागि त विधि बनाएको छ, प्रारम्भिक निर्वाचन छ, त्यो प्रारम्भिक निर्वाचनमा तत्त्व क्षेत्रका रासोपाका सदस्यले भोट नहालिकन कोही पनि उम्मेदवार हुन पाउँदैन। हजुर, म आफै पार्टी सभापति अहिले म पनि अर्को चुनावको उम्मेदवार होइन, म उम्मेदवार बन्नका लागि तपाईँहरूले मैले जुन क्षेत्रमा चुनाव लड्छु त्यो क्षेत्रका रासोपाका सदस्यहरूले मलाई छान्नुपर्छ, दावी गरेका अन्य उम्मेदवारहरूभन्दा म अब्बल साबित हुनुपर्छ। उम्मेदवार बन्नकै लागि पनि पार्टीले प्राइमेरीभन्दा अगाडि पनि उत्कृष्टता कसको छ भनेर परीक्षण गर्छ। त्यस कारणले म यो कुरालाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि अहिले कम्तीमा यो 84 सालसम्म तपाईँ हामी असल मान्छेलाई यो यात्रामा सहभागी गराउन हिँडेका सहयोगी मात्रै हौ, त्यो सहयोगी
हुने क्रममा हामीले विभिन्न समितिका विभिन्न जिम्मेवारीहरू पद ओगटेका छौँ, जुन पद अर्को असल मान्छे नआउन्जेलसम्मका लागि हामीले संरक्षित र सुरक्षित गरेर राखेका हौँ। असल मान्छे आएको दिन उसलाई त्यो पद सुम्पिएर फेरि पनि हामी यसको सेना बनेर यो रासोपाको एक पहरेदार सैनिक बनेर काम गर्ने अभियानमा छौँ। कम्तीमा पनि 2084 सालसम्म जसरी चुनावमा खटिएका थियौँ, हाम्रो चुनावी अभियान नै हो यो। अहिले पार्टी विस्तार अभियान होइन, पार्टी निर्माण अभियान होइन, यद्यपि पार्टीमा समितिहरू बन्नुपर्छ, जिम्मेवारीहरू बाँडफाँड गर्नुपर्छ, तर जिम्मेवारी बाँडफाँड गर्ने क्रममा अहिले हामी उपस्थित भएका मध्येबाट जुन भेला हुन्छ त्यो भेलाबाट चुनिन्छौँ। यी हामी सबैजना यो देशका लागि योग्य मानिस खोज्न हिँडेका यात्रीहरू हुन्, सिपाहीहरू हुन्। हामी सबैको हैसियत यतिखेर रासोपाको एउटा पहरेदार इमान्दार स्वाभिमानी सिपाही बाहेक केही पनि होइन। यो कुरालाई एकदमै मनन गर्नु होला, एकदमै ध्यान दिनु होला। यति हामीले गर्न सक्यौँ भने रासोपालाई कसैले पनि पछार्न सक्दैन, कसैले पनि पछि पार्न सक्दैन। म यति अनुरोध यहाँहरूलाई बारम्बार गर्दै आएको छु, अझै केही समय गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ।